को संगीत लाई माया गर्ने हाम्रो दाजुभाई दिदीबहिनी सबैलाई एकै ठाउँमा आउनु निकै नै खुशी लागेको छ। यसमा कार्यक्रमलाई ऐतिहासिक सफल बनाउन हुन सहयोग गर्नुहुने हरेक रात खट्नुहुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रा प्रायोजक जसले नेपाल र नेपालीको सङ्गीत र रहनेपनलाई महत्त्वपूर्ण दिनुहुँदै हार्दिक योगदान गर्नु भने सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्ता केही व्यक्तिहरू संस्थाको नाम लिनै पर्दा नाम लिनुहोला। यस कार्यक्रमको सफलताको हृदय सबैलाई यलेवासीलाई नेपालीहरूको र हाम्रो एकताको प्रतीक हो यस एउटा। आजको यस रमाइलो साँझमा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। गीत र सङ्गीतको माध्यमबाट नेपाली भाषा र साहित्यलाई जगेर्ना गर्ने क्रममा कलाकार साथीहरूले जुन एउटा पहल गर्नुभएको छ र नेपाली भाषालाई जगेर्ना गर्ने एउटा गीत र सङ्गीतको माध्यम आज साउदर्न क्यालिफोर्नियाको यस क्षेत्रमा लिएर आउन हाम्रा साथीहरू अगाडि सर्नु भएको छ र त्यो प्रोग्रामलाई आज यहाँ लिएर आउनु भएको छ। त्यसको लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कलाकार साथीहरूलाई म यहाँ उहाँहरूलाई वेलकम गर्न चाहन्छु। उहाँहरूले आजको दिनमा तपाईँ हामी माझ गीत र सङ्गीतको माध्यमबाट नेपाल र नेपालीको शिर उच्च बनाइराख्ने एउटा महान कार्यको र तपाईँहरूको चाहना अनुसारको गीत गाएर तपाईँहरूलाई मनोरञ्जन गराउनु हुनेछ भन्ने आशा लिँदै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सधैँ कलाकार साथीहरूलाई यहाँ आउनुभएकोमा उहाँहरूलाई धन्यवाद दिँदै पुनः न्यानो वेलकम गर्न चाहन्छु। हस् धन्यवाद। कार्यक्रमको अन्त्यसम्म यही जोस कायम राख्नु होला है। Good evening, ladies and gentlemen. I am Reema Vishwakarma, your host for tonight, and I would like to welcome all of you, each and every one of you, to the live concert of Nepal Idol. कार्यक्रमको सुरुवातमा म नेपालदेखि ल्याएको माया र सम्झनाको कोसेली स्वरूप यहाँहरू सबैजनालाई दुई हात जोडेर नमस्कार टक्र्याउन चाहन्छु। Tonight is the night. Finally, television को पर्दामा हेरिरहेको कलाकारहरूलाई आज हामी लाइभ हेर्ने अवसर पाउँदैछौँ। मैले त भेटि नै रहेको हो र हामीलाई यहाँहरूकै सहरमा आएर प्रत्यक्ष भेटघाट गर्ने आज अवसर जुराइदिने हाम्रो अर्गनाइजरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एक्चुली हाम्रो अर्गनाइजरको लागि जोडदार ताली बजाइदिनुहोस् न प्लिज, बिकज उहाँहरूले यो एफोर्ट नलगाउनु भएको भए पक्कै पनि हामी तपाईँको सहरसम्म आउन पाउँथेनौँ। र यहाँहरूले नै भोटिङ दिएर जिताउनु भएका नेपाल आइडलका तिनजना विजेताको लाइभ प्रस्तुति हामीले हेर्न पाउँथेनौँ, हो कि होइन? सो लेडिज एन्ड जेन्टलमेन, लेट मी टेक दिस अपर्च्युनिटी टु इन्ट्रोड्युस दि अर्गनाइजर अफ आजको नेपाल आइडल एलएको लाइभ कन्सर्ट। सर्वप्रथम म मञ्चमा एकैछिन आएर वेभ गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु वान अफ दि अर्गनाइजर नेपाल आजको यो कार्यक्रमको, टेक वाइवा लामाज्यू, जो कार्यक्रमको सुरुवातमा एज अ होस्ट पनि प्रेजेन्ट हुनुभएको थियो। टेकजी, मैले एकैछिन यहाँलाई स्टेजमा बोलाएँ। ओके टेकजी, तामाङ सोसाइटी एलए च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्छ, त्यसै गरी नर्थ अमेरिका तामाङ सोसाइटीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ टेकजी। त्यसै गरी आजको यो कार्यक्रमलाई साकार रूप दिनमा सबै अर्को ठुलो हात रहेको छ तारा गुरुङ, नाम त सुन्नुभएको होला यदि तपाईँहरू यहाँ नजिकै बस्नुहुन्छ भने। पक्कै पनि उहाँको रेस्टुरेन्टमा वान अफ द लिडिङ लेडी यहाँ नेपालको बिजनेस सिनेरियोमा तारा गुरुङ दी, थ्याङ्क यू सो मच दी फर बिङ सो जेनरस, थ्याङ्क यू। र त्यसै गरी अर्को लास्ट बट नट द लेस्ट अर्को अर्गनाइजर हुनुहुन्छ बिरबल बुढाथोकी, लामो समयदेखि यहाँहरूको सहरमा कार्यक्रमहरू सम्पन्न गर्नमा एकदमै एक्टिभली लाग्ने बिरबलजी, मैले एकैछिन यहाँलाई स्टेजमा बोलाएँ। ऊ त्यो रातो कोट लाउने मान्छे है हो है बिरबलजी, तपाईँ आउने बित्तिकै कस्तो मलाई भ्यालेन्टाइन नजिकै आएको जस्तो फिल भयो। Thank you so much, Birbalji, for inviting us here and making this event possible. Thank you so much. Actually, waar ko lagi jordal pal, please.
मञ्चमा तीनजना मात्र आउनुभयो तर आजको यो कार्यक्रमलाई साकार रूप दिनमा अरु थुप्रै सीन एन्ड अनसीन ह्यान्ड्सहरुको योगदान रहेको छ। म कार्यक्रमको बीचबीचमा त्यस बारेमा यहाँहरुलाई जानकारी दिने नै छु विस्तृत रूपमा। अहिले भने एकचोटि हाम्रो स्पोन्सर्सहरुलाई सम्झेर पनि ताली बजाइदिने कि कलाकारको लागि सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ ताली नै हो है। त्यसकारण कन्जुस्याई नगरिकन बजाइदिनु होला हुन्छ। हुन त अब समझदार र सभ्य अडियन्सलाई ताली बजाउनु भनिराख्नु पर्दैन एन्ड आई बिलिभ यहाँहरू समझदार र सभ्यमै पर्नुहुन्छ भनेर। ओके सो टुनाइट इज द नाइट टु सेलिब्रेट द सक्सेस अफ हाम्रै तिनजना आइडलका विनर्सहरू। Let's use the power of appreciation to uplift each other and to entertain each other. All right, are you guys ready? Yeah. Well, hamro teen jana idol winners haru pani backstage ekdamai ready bhaisaknu bhayeko cha to set the stage on fire. So without any delay, let me take this time to call open stage. Kaslai bolaune? बुद्ध लामा भन्नेहरू एकचोटि हात उठाउनुहोस्। बुद्ध लामा ओके। निशान भट्टराई प्रताप दास अलिअलि हल्ला त मेरो लागि पनि गर्दा केही हुन्न नि है। So much, you guys are so loving and amazing audience. I hope कार्यक्रमको अन्त्यसम्म यो जोस र जागर यहाँहरूले कायम राख्नुहुन्छ भनेर साथ दिनुहुन्छ हामीलाई अन्त्यसम्म। तिनजना रेडी भइसक्नुभयो हामीसँग आज यहाँकै लोकल आर्टिस्टहरूको र प्लस न्युयोर्कबाट आउनुभएका केही कलाकारहरूको डान्स पर्फर्मेन्सहरू पनि रहेको छ जुन कार्यक्रमको बिचबिचमा हामी यहाँहरू माझ पस्कनेछौँ। अहिलेलाई पनि समय खेर नफालिकन म आइडल यहाँहरू जसको पर्खाइमा र जसको प्रस्तुति हेर्नको लागि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला कसलाई बोलाउने भन्ने कुरा भयो अब Did anybody say Rima? I'm already here. ओके आज हामी क्रमबद्ध रूपमा पक्कै पनि तीनजनाकै पर्फर्मेन्स हेर्छौँ। सुरुवातको लागि जस्ट एज अ इन्ट्रोडक्सन एन्ड अ टीजर त्योभन्दा अगाडि यहाँहरूले काउसम कतिजनाले हेर्नुभयो? हाउ डिड यु फाइन्ड इट? मन पर्यो? सेयर कतिजनाले लाइक र सेयर गर्नेहरूले हात उठाउनुहोस् त। थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट है। अहिलेलाई भने समय खेर नपालिकन म यहाँहरूको पर्खाइको घडीलाई पूर्ण विराम लगाउँदै मञ्चमा आफ्नो इन्ट्रो प्रस्तुतिका लागि बोलाउन चाहन्छु नन अदर देन कोरे यता फ्रन्ट रोली जसलाई भन्नुहुन्छ त्यो बोलाउँछु है म हजुर। यतालाई हजुरको कुरा हजुर हुन्छ अब झगडा नै चाहिँ नगरौँ होइन पालै पालो सबैको प्रस्तुति हेरौँला। नेपाल आइडलमा टप थ्रीमा पुग्न सफल एकजना त्यस्तो व्यक्ति द म्यान हु क्यान डु एभ्रिथिङ एभ्रिथिङ लाइक हि लुक्स गुड हि सिङ्स वेल एन्ड हि पर्फर्म्स वेल एज वेल एउटा कम्प्लिट प्याकेज एन्टरटेनर। Well, your guess is right. Put your hands together for none other than jisko muskaan se kahi khas Pratap Das. हजुर ओके गानै सुनौ है। सबैले सँगै ताली बजाउनु
सर्वप्रथम त हलभित्र जतिजना पनि हुनुहुन्छ सम्पूर्णमा नमस्कार र अलिकति अगाडि बढे कुरा गरौँ. यहाँहरूको धेरै साथ छ, धेरै माया छ. हामी अहिले जहाँ छौँ, जे गर्दैछौँ र भविष्यमा जे गर्दै हुनेछौँ यो सबै यहाँहरूले नै लेखिदिनु भएको कथाको अनुसार हामी हिँडिरहेछौँ. यहाँहरूले नै गर्नुभएको भोट, यहाँहरूले नै गर्नुभएको माया र यहाँहरूले नै गर्नुभएको सपोर्टको कारणले त्यो मायाले नै हामीलाई डोराउँदै आज यहाँहरू समक्ष ल्याइपुर्याएको छ. थ्याङ्क यू सो मच गाइज फर सपोर्टिङ अस. नट ओन्ली मी, नेपाल आइडलमा जतिजना पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, नट ओन्ली मी, नट ओन्ली निशान, नट ओन्ली बुद्ध, नेपाल आइडलमा जतिजना पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो र नेपाल आइडलको अगाडि जुन नेपाल छ यहाँले यो कुरालाई अझै यसलाई अझै गौरवमय बनाइदिनु भएको छ. यो चिजलाई यहाँहरूले माया गरेर अझै माथि उठाइदिनु भएको छ, शिरमा राखिदिनु भएको छ यो कुरालाई. थ्याङ्क यू सो मच गाइज फर लभिङ नेपाल आइडल. अलिक खुलेरै गराउनुहोस् न. That's much better actually. How was it? कस्तो भयो प्रतापको पर्फर्मेन्स? लाइट्सले गर्दा मैले अलि तपाईँहरूलाई राम्ररी देखिरहेको छैन, मलाई त देखिराख्नु भएको छ नि. Okay, glad to know. Did you like it, Pratap's performance? You know what? Nepal Idol ko jati pani journey thiyo ni television ma hamile 3-4 mahina dekheta pani. We had almost like 7-8 mahina ko hamro chai journey sangai ko journey thiyo. Throughout the journey, this man, Pratap Das, maile ek din pani urisa ko dekhina. Never. I always saw him smiling, I always saw him
अनि त्यो एलिमिनेशन को डे मा चाहिँ अलिकति आत्तिन्छु नत्र आई नेभर सॉ हिम गेटिंग एंग्री सो आई विल बी स्पिलिंग सम अफ द ब्याक स्टेज सिक्रेट्स आज यहाँहरु सँग किनभने सधैं यहाँहरु सँग यस्तो प्रत्यक्ष भेटघाट नहुन सक्छ यस्तो मौका नजुड्न सक्छ आजको यो प्रस्तुतिमा यहाँहरुलाई केही ब्याक स्टेज सिक्रेट्सहरु पनि खोल्ने जमर्को गर्नेछु मैले अब के गर्ने नेपाल आइडलमा एउटा यस्तो आवाज जुन आवाजमा यहाँहरुले लोकगीत पनि सुन्नुभयो आधुनिक गीत पनि सुन्नुभयो रक पप पनि सुन्नुभयो वन अफ द मोस्ट फाइनेस्ट वॉइस अफ नेपाल आइडल आउट से को वेल यु गॉट इट राइट यहाँहरुको उत्सुकतालाई म धेरै बढाउन चाहन्न So please help me show some love to none other than Nepal Idol ka son Nishan Bhatrai नमस्ते आरामै हुनुहुन्छ नमस्ते आज कुन गीत सुन्नुहुन्छ त कुन गीत सुन्न मन छ आज हेलो चेक सबभन्दा पहिला हजुरहरूले धेरै मन पराइदिनु भएको गीत त्यो पनि गाउँछु त्यो पनि छ ओके सबभन्दा पहिला चाहिँ दैव हे भन्ने गीत कतिजनालाई मन पर्यो मनपर्छ यो गीत हजुरहरूलाई हो ल हस् यो गीत गाउँछु सबैजनाले साथ दिनुहोला म सँगसँगै हातमाथि सबैजनाले कहिले आकाशमा बादल सरी हो उडाउँछु कहिले आकाशमा बादल सरी हो
पारी दिन्छौ फेरि किन बनाई झरी बक्छु म फेरि पनि खहरकै भेल पनि लहरहरू दियो सागर छखै कहाँ सपनाहरू दियो संसार खै कहाँ दैव हे त्यो सपनाको गाउँ छ मलाई देखाउ थ्याङ्क यू सो मच तपाईँहरूलाई धेरै धेरै धन्यवाद धेरै धेरै के भन्ने जहिले पनि म यो कुराहरू भनिरहेकै हुन्छु जहाँ गए पनि होइन हामीलाई यो ठाउँसम्म ल्याइपुर्याउने हामीलाई यो स्थान दिने भनेकै तपाईँहरू नै हो तपाईँहरूकै भोट तपाईँहरूकै सपोर्टले हामी यहाँसम्म आइपुगेका हौँ र नेपाल आइडललाई त्यो स्थानसम्म पुर्याउनु हुने नेपाल आइडललाई सुपर हिट बनाउनु हुने नै तपाईँहरू नै हो तपाईँहरूकै भोटले तपाईँहरूकै भ्यूले गर्दाखेरि हामीले यो सफलता पायौँ र त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको साथ कहिले नछुटोस् यसरी नै माया गरिदिनु होला यसरी नै नेपाली म्युजिक नेपाली कलालाई साथ दिइरहनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच र छोरीभन्दा आमा तरुणी दैव हे उकाली ओह्राली गर्दै जस्ता गीतहरू मैले गाउने मौका पाएँ नेपाल आइडलमा र त्यो सबै गीत स्रष्टाको गीत मैले गाउने कोसिस गरेको थिएँ र यो गीत पनि आदरणीय कालीप्रसाद बास्कोटा सरको सङ्गीत संयोजन र सनु पौडेल सरको स्वरमा थियो थ्याङ्क यू सो मच तपाईँहरूलाई थ्याङ्क यू म फेरि पनि आउँछु थ्याङ्क यू Thank you so much for the love and support. Nissan Bhattacharya fan, aru lai chitta bujhyo aba ali? Better? Believe me, this is just the beginning. We have better things in store for you tonight. Talking about Nissan Bhattacharya, huna ta u aafaile pani kura garera gayo haina? Throughout Nepal Idol ko journey ma chai, we met different talents throughout the country ko kuna kuna bata aako talent haru lai bhetne mauka milyo. And tyo dauran ma top 18 ma aisake pachi, we witnessed them growing up into a better singer, into a better person. Tyo sabai ko growth hamile chai dekhne mauka paye ke. Nissan Bhattacharya ekjana yesto talent thiyo, yesto pratibha. जो चाहिँ नेपाल आइडलको अडिसन राउन्डदेखि नै हि वाज प्रिटी मच स्योर वाट ही वान्ट्स टु अचिभ भनेर के हि इज द्याट वान कन्टेस्टेन्ट हुन त उनी कन्टेस्टेन्टहरूलाई गीतको चोइसेसहरू दिइन्थ्यो उसलाई दिएको गीत चाहे त्यो जुनसुकै जनरको होस् उसले कहिले पनि नाइ भनेन हि अलवेज सेड यस So he is someone who kept on challenging himself as a singer. Kudos to this man. Actually, Nissan Bhattacharya ko lagi jodna taale. यहाँहरू सबैजनालाई एकचोटि धन्यवाद भन्न मन लाग्यो सबैको आफआफ्नो काम थियो होला आफआफ्नो कामलाई पन्छाएर थन्काएर आजको यो कार्यक्रममा उपस्थिति जनाइदिनु भयो यहाँहरू नआउनु भएको भए पक्कै पनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने चान्सै थिएन त्यसकारण एकपटक म यहाँहरू सबैजनालाई आफ्नै लागि ताली बजाउन अनुरोध गर्छु थ्याङ्क यू सो मच वाइल ट्राभलिङ म कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँहरू ट्राभल गर्ने अवसर मिल्छ मलाई र यो दौरानमा मैले एउटा कुरा के रियलाइज गरेँ भने साँच्चै नै नेपाली कलाकार नेपाली कला र नेपाली गीत सङ्गीतलाई नेपालमै बस्ने अडियन्सले भन्दा नेपालभन्दा बाहिर बस्ने नेपालीहरूले चाहिँ अझ धेरै सपोर्ट अझ धेरै माया गरेको आवाज भयो मलाई चाहिँ थ्याङ्क यू सो मच यहाँहरूले आफ्नो परिवारबाट आफ्नो
देशबाट टाढा बसेर पनि हामीलाई जुन प्रोत्साहन दिइराख्नु भएको छ, जुन माया र सपोर्ट दर्शाइराख्नु भएको छ, म सम्पूर्ण नेपाली कलाकारको प्रतिनिधित्व गर्दै यहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई, र आशा गर्छु यहाँहरूले यो मायालाई कायम राख्नुहुनेछ अन्त्यसम्म पनि। वी टुगेदर क्यान अपलिफ्ट नेपाली आर्ट, नेपाली म्युजिक, अर हाम्रो कला, हाम्रो संस्कृतिको जगेना र उत्थानको लागि तपाईँ हामी नै लाग्नुपर्छ। सो आई एम फाइटिङ फर इट, स्ट्रगलिङ टु अपलिफ्ट नेपाली आर्ट एन्ड कल्चर। आर यु गाइज विथ अस? थ्याङ्क यू सो मच। अब कसको पालो? नाम चाहिँ शान्तिको प्रतीकको लिने अनि हल्ला गर्ने, यो त भएन नि। बोय, जब मैले उसलाई अडिसनमा भेटेको थिएँ, मैले उसलाई अडिसनमा भेटेको दिनदेखि नेपाल आइडल जित्ने बेलासम्म, हि इज दिस गाई जो चाहिँ कति पनि चेन्ज भएन कि, स्टिल क्युट, स्टिल चाइल्डिस, स्टिल हुन्छ नि अलवेज अ लर्नर, जहिले पनि आफूले उसले जति राम्रो गाओस् होइन, उसलाई कहिले पनि है म खतरा गाउँछु उसले कहिले फिलै गरेन, उसलाई जहिले पनि ला मेरो बिग्रियो, ला मैले सकिनँ। सो ही ह्याज द्याट क्वेस्ट अफ लर्निङ इन हिम, मेबी उसको त्यही उत्सुकतालाई, उसको त्यही बचपनालाई, उसको त्यही इनोसेन्सलाई नै यहाँहरू सबैले माया गरेर नेपाल आइडलको विजेता पनि बनाउनु भयो। लेडिज एन्ड जेन्टलमेन, लेट्स वेलकम द विनर अफ नेपाल आइडल, यहाँहरूको आफ्नै, yes, the winner of Nepal Idol season 1, Buddha Lama. Sabai jana sanchay hununcha hola hai, first of all ta namaskar hai sabai jana ma, khoi sabai jana namaskar hai farkanu bhayena, namaskar. ओके, म यहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको, एकदमै धेरै रुचाउनु भएको हाम्रो राज सिग्देल सरको गीत लिएर आएको छु। तपाईँहरूले थाहा नै पाउनु भयो होला राज सिग्देल भनिसकेपछि कसको गीत हो भनेर। ओके, सुन्नु है त ट्र्याक प्लिज। Yeah,
Thank you so much. यो गीत चाहिँ हाम्रो राज सिग्देल सरको गजल रहेको छ, एकदमै मिठो गजल रहेको छ। उहाँलाई यहाँबाट एकदमै धेरै सम्झिन चाहन्छु। यति मिठो गजलसँग यति राम्रोसँग खेल्नुभयो, यति राम्रोसँग गाउनुभयो। उहाँको जस्तो त्यति साह्रो नि हुन सकेन, त्यही पनि आफ्नो बेस्ट दिएर गाएको छु। फर्स्ट अफ अल त यहाँहरूलाई एकदमै एकदमै हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यहाँहरूको यो माया अनि यहाँहरूको यो साथले गर्दा यो बुद्ध लामा आज नेपालको फर्स्ट नेपाल आइडल हुन पुगेको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। आज र भोलि निको पर्सि कहिले हुन्छ मैले धेरै सिक्दै गएको छु, यहाँ यस्तै यस्तै माहौलहरूबाट र यस्तै यस्तै कार्यक्रमहरूबाट गीत गाउन र हजुरहरूसँग यसरी मनोरञ्जन गर्न यस्तो कुराहरू धेरै सिक्न मैले धेरै सिक्न पाएको छु। अब थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने यहाँहरूको माया, यहाँहरूको साथ अनि यहाँहरूको सपोर्ट हामीमा एकदमै धेरै छ। फर्स्ट अफ अल त म एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाल आइडलको टिमलाई। सो उहाँले यति राम्रोसँग बनाउनु भयो नेपाल आइडल, यस्तो प्रोग्रामहरू फ्रेन्चाइज सो लिएर आउनुभयो, यो यस नेपालमा पनि रहेछ है त यस्तो प्रोग्राम रहेछ है भनी बनाउनु भयो। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। खै बुद्ध लामाको फ्यानहरूले अलिक कन्जुस्याई गर्नुभएको हो ताली बजाउन। धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा, धेरै गायक गायिका, धेरै सङ्गीतकारहरू, धेरै लिरिसिस्टहरू होइन, र उहाँहरूको माझमा भनिन्छ कि नि पोलिटिकल ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई जनताको लिडर भनिन्छ, हाम्रो यो म्युजिकल ल्याङ्ग्वेजमा चाहिँ यहाँहरूले बनाउनु भएको गायक गायिका भन्न रातारात सुपरस्टार बनाउनु भएको गायक गायिका। आई हेभ सिन दिस बोइज ग्रो इन्टु अ सुपरस्टार ओभरनाइट
and the credit goes to all of you. Thank you for all the votes and support. Yaharle vote garera nai jitaunu bhako ra aaja waharu they have been traveling all around the world spreading messages of love and harmony, and the whole credit goes to all of you. Thank you. चलचित्र रिलिज अब म चलचित्रको मान्छे परे त्यसकारण चलचित्र हलमा रिलिज हुनुभन्दा अगाडि हामीले ट्रेलर टिजर फाल्ने चलन छ होइन अलिकति मान्छेलाई एक्साइटेड बनाउनको लागि सो कन्सिडर दिस दिस पर्फर्मेन्स एज अ टिजर हामीसँग अझै पुरा चलचित्र बाँकी छ यहाँहरूको मनोरञ्जनको लागि त्योभन्दा अगाडि हामीले स्टेजमा या टेलिभिजनमा जहिले पनि कलाकारको प्रस्तुति हेर्छौँ बट वी नेभर गिभ अ थट कि त्यो कलाकारलाई त्यो मनसम्म उभ्याउनको लागि कति धेरै सपोर्ट ब्याक सपोर्टहरूको जरुरत छ भनेर क्यान यु जस्ट डिम दिस लाइट अ बिट बिकज थ्याङ्क यु र आजको आजको कार्यक्रममा पनि हामीलाई यो कार्यक्रम आज सम्पन्न गर्नमा सहयोग गर्ने थुप्रै हातहरू हुनुहुन्छ युजली कलाकारको प्रस्तुति हेरेर हामी रमाउँछौँ तर त्यो कलाकारलाई तपाईँको समक्ष उभ्याउन मद्दत गर्ने हातहरूलाई चाहिँ हामीले इग्नोर गरिरहेका हुन्छौँ हामी भने आज त्यसो गर्दैनौँ सो लेट मी टेक दिस अपर्च्युनिटी टु थ्याङ्क आवर स्पोन्सर फर टुनाइट मैचुरी क्रमबद्ध रूपमा सरस्वती हाम्रो स्पोन्सर्सहरूको नाम भन्दै जान्छु यहाँहरूले झर्को नमानिकन उहाँहरूलाई थ्याङ्क यू भनिदिनुहुन्छ ताकि हामी दुर्याएर यहाँहरूको सहरमा फेरि आउन पाउँ भनेर रेडी रेडी ओके आजको कार्यक्रमलाई हाम्रो आजको मेन स्पोन्सर फोकस फाइनान्सियल ग्रुप मनी ट्रान्सफर फोकस अकाउन्टिङ एन्ड सिपिए फर्म जया दाहाल या श्याम श्रेष्ठ मध्ये कोही हुनुहुन्छ भने एकचोटि उठिदिनुहुन्छ प्लिज आफ्नो स्थानबाट थ्याङ्क यू सो मच फर द सपोर्ट त्यसै गरी आजको स्पोन्सर्सहरूमा इन्डिया किचनबाट कोही हुनुहुन्छ राजेश निरौलाजी इन्डिया किचन थ्याङ्क यू सो मच अन्नपूर्ण इन्डियन कुजिनबाट अर्जुन ठकुरी हुनुहुन्छ तपाईँ ओके कमल प्यालेसबाट अनिल केसी एन्ड द टिम कमल प्यालेस ओके हियर हि इज इन्डियन करी कुजिनबाट अर्जुन र चित्र भण्डारीजी को हुनुहुन्छ मैले त देखिनँ उठ्नुभयो कोही इन्डियन करी कुजिनबाट उठ्नुहोस् न प्लिज फ्री फिल फ्री यहाँहरूले त्यो डोनेसन बक्समा हाल्नुभएको अमाउन्ट चाहिँ सबै अमाउन्ट पुरै अमाउन्ट नै हामी धुर्म सुन्तली फाउन्डेसनलाई डोनेट गर्दैछौँ सो प्लिज यदि यहाँहरू इच्छुक हुनुहुन्छ सक्षम हुनुहुन्छ भने मेक स्योर टु डोनेट आफ्नो साइडबाट इट्स नट अबाउट तपाईँले कति डोनेट गर्नुहुन्छ इट्स अबाउट तपाईँको हार्ट कति ठुलो छ राइट सो लेट्स पार्टिसिपेट इन दिस डोनेसन अबलाई भने कुराकानी धेरै भयो जस्तो लाग्यो झर्को लाग्न थाल्यो हो होइन मेरो बोली मिठै छ त्यस्तो झर्को लाग्ने खालको त छैन नि होइन ओके आई विल गेट ब्याक टु यु बट फर नाउ वी प्रेजेन्ट टु यु अ डान्सिङ नम्बर लेट्स कन्सिडर इट अ वेलकम डान्स दो वी ह्याड थ्री म्युजिकल पर्फर्मेन्स अर्लियर लेडिज एन्ड जेन्टलमेन वी ह्याभ पपिङ इग्नाइटर पपिङ इग्नाइटरबाट कोरियोग्राफर हुनुहुन्छ सुरज श्रेष्ठ एन्ड लेट मी इन्फर्म सुरज श्रेष्ठ आफैमा न्युयोर्क फिल्म एकाडेमीका ग्रेजुएट पनि हुनुहुन्छ सो हि इज एन एक्टर थिएटर एक्टर उहाँले नै कोरियोग्राफ गर्नुभएको गीतमा उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सृजना भण्डारी एन्ड द सङ इज अहिलेको अति नै चलिरहेको गीत होपफुली अहिले त काउ सङ चलिरहेछ त्योभन्दा अगाडि भनौँ न होइन कुटुमा कुटु र सुर्के थैली बोलको गीतमा आफ्नो नृत्य प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुरज श्रेष्ठ र सृजना भण्डारी इन्जोय पट्टु की मा
कन्या कोठा हर ठेगाना कई पनि तिम्रो लाग्दैन।